नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँले हामी प्रदान गर्दै आइरहेका छौँ। तीन तहको सरकार गठन भएपछि विकासको अपेक्षा मात्रै जनताले गरेका छैनन्। भौतिक रूपमा देखिने विकासले मात्रै समाज समृद्ध बन्न सक्दैन, जबसम्म मानसिक रूपमा समाजका व्यक्तिहरू देश र जनताको लागि सोच्दैनन्, आफ्ना जीवनमा परिवर्तन ल्याउन सक्दैनन्, या सरकारले गरेका गतिविधिबाट उनीहरूको जीवन परिवर्तन हुँदैन भने तबसम्म विकास भनेको पुष्टि हुन सक्दैन। त्यसका लागि अहिले मधेसका गाउँघरमा अझै पनि छोरी बुहारीहरू स्कुलको मुखसम्म जाने वातावरण बनेको छ, गए पनि राम्रो शिक्षा पाउन सकेको छैनन्। धनीका छोराछोरी त राम्रा स्कुलमा पढ्छन्, गरिबका छोराछोरी यिनै सामुदायिक सरकारी विद्यालयमा पढ्छन्, तर त्यहाँ राम्रो पठन पाठन नहुँदाखेरि छोराभन्दा छोरीहरूको पढाइ धेरै बिग्रिने गरेको छ। किनभने घरमा पनि कामकाज गर्नुपर्ने र स्कुलमा आएपछि पढ्न नपाएपछि उनीहरूको जीवन सोचेको जस्तो फड्को मान्न सकेको छैन। अहिले छोरीहरूलाई पढाइन्छ तर त्यो बिहाको लागि एउटा सर्टिफिकेट तयार गर्न पढाइन्छ, त्यो पढाइले छोरीको जीवन गन्तव्यमा पुगिराखेको छैन, अधुरै छ, बाटैमा छ, बाटो भट्किसकेको अवस्था छ। स्थानीय सरकारले गर्ने विकास निर्माणमा छोरीहरूलाई कतिको प्राथमिकता दिइरहेको छ त? विद्यालय, सरकारी सङ्घ संस्था, विकास निर्माण या नीति निर्माण तहमा, यसै विषयमा हामी चर्चा गर्दैछौँ। र हाम्रो साथमा महोत्तरीको गौशाला नगरपालिकाका उपमेयर आशा लामा हुनुहुन्छ। आशाजी, यहाँलाई स्वागत छ कार्यक्रम जनचासो। धन्यवाद। अहिले तीन तहको सरकार गठन भएपछि विकासका नारा गाउँमा होइन घरको दैलोसम्म पुगेको छ, तर छोरीले पाउने सेवा सुविधामा कतिको सजगता अप्नाउनु भयो? छोरीले पाउने सेवा सुविधामा अब पढाइको हकमा होइन, शिक्षा लिने दिने हकमा पहिलाको तुलनामा अहिले हरेक घर घरबाट छोरीहरू नगएको स्थिति छैन, गएको स्थिति हो। जस्तै यहाँले भनेअनुसारको हाम्रो छोरीहरू किन पढाउँछ त भन्दाखेरि बिहे गर्नको निम्ति भन्ने कुरा त्यो यथार्थ कुरा नै हो। अहिले हाम्रो समाजमा त्यस्तो देखिरहेको छ होइन। म के भन्न चाहन्छु भन्दाखेरि हरेक अभिभावकले त्यस्तो सोचिदिनु भएन होइन। हाम्रो छोरीचेलीहरू अगाडि बढ्नको निम्ति शिक्षा चाहिन्छ, शिक्षा नभए हामी अगाडि बढ्न सकिँदैन। हामी कुन ठाउँमा छ, म के गर्दैछु, म कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा आफूमा दृढ हुनु पनि शिक्षा चाहिन्छ। त्यस कारणले गर्दाखेरि जबसम्म शिक्षा के अरे हामी अगाडि शिक्षामा अगाडि बढ्न सक्दैन तबसम्म हामी छोरीहरू सधैँ पछाडि नै रहन्छ। आत्मबल कमजोर हुनसक्छ, बलियो हुन सक्दैन। त्यस कारणले शिक्षालाई हामीले निरन्तरता दिन सक्यो भने मात्रै छोरी हरेक तह तब्कामा के अरे नेतृत्व तहमा अगाडि बढ्न सकिन्छ, होइन भने के अरे हामी सधैँ यसरी नै पछाडि परिराख्छौँ। एउटा कुरा त्यसको केही विषयवस्तु म बाँडेर कुरा गर्न चाहन्छु। तपाईँले समग्र विषय उठाउनु भएको छ, एउटा अभिभावकले गर्नुपर्ने, एउटा समाजले गर्नुपर्ने र एउटा तपाईँ जस्तो नेतृत्वमा भएको सरकार या तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट गर्नुपर्ने तीन कामहरू हुनसक्छ, घरबाट हुनुपर्ने, समाजबाट र सरकारको तर्फबाट। समाज कहाँ छ, व्यक्ति कहाँ छ भन्ने कुरा हामीलाई थाहा छ। सरकारले अहिले मुख्य रूपमा अहिले मधेसका छोरीहरू भनौँ, तपाईँका नगरपालिकामा पर्ने छोरीहरूको लागि तपाईँ जितेर गइसकेपछि तीन वर्ष हुँदैछ, साढे तीन वर्ष पुग्न लागिसक्यो, विशेष गरेर छोरी बुहारीको लागि विशेष कार्यक्रम गौशाला नगरपालिकाले के ल्याएको छ या ल्याउँदैछ या ल्याएको छ भने कहाँ पुग्यो त्यो काम? त्यो यस्तो छ, विशेष छोरीहरूकै लागि भनेर छैन होइन। जस्तै लैङ्गिक हिंसा अन्तर्गत, महिला हिंसा अन्तर्गत हामीले चेतनामूलक कार्यक्रमहरू पनि गरेको छ। गत साल चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूबाट पनि धेरै के अरे हिँड्ने क्रम पढ्ने जा पढ्नु जाने क्रममा धेरै चाहिँ के अरे गलत भएको कारणले पनि उनीहरूको पनि चेतना स्तर चाहिँ अगाडि बढाउन आवश्यक छ भनेर चाहिँ हामीले आठ क्लासदेखिको माथिको बाह्र प्लसम्मको विद्यार्थीहरूलाई चाहिँ
चेतनामूलक कार्यक्रमहरु चाहिँ हामीले प्रत्येक महाविद्यालयमा चाहिँ गएर गरेको छौँ होइन त्यसैगरी यसपालि चाहिँ फेरि अभिभावकको स्तरमा चाहिँ हामीले गएर गऱ्यौँ किनभने महिलाहरूको समूह समूहमा चाहिँ जम्मा गरेर हामीले चाहिँ उनीहरूलाई चाहिँ के अरे हाम्रो छोरीचेलीहरू गलततिर जाँदैछ कि नगरपालिकाले गर्नुपर्ने काम के हो त तपाईँहरूले पनि भनिदिनु पऱ्यो होइन छोरीहरूलाई सधैँ हामीले चाहिँ के अरे अगाडि बढ्नलाई हामीले वञ्चित गर्ने अगाडि बढ्न नदिने पढ्न नदिने हो भने हामी म के अरे अगाडि बढ्न सक्दैन भन्ने कुरो चेतनामूलक कार्यक्रमहरू गरेको छ होइन त्यस कारणले छोरीहरूलाई पढ्न जानु दिनुपर्छ रोक्नु हुँदैन भन्ने कुरा हो अहिलेको स्थितिमा के पनि प्रश्न उठेको छ हामीले सोह्र दिने लैङ्गिक हिंसामा चाहिँ हामीले प्रत्येक समूह समूहमा महिलाहरूलाई चाहिँ जम्मा गरेर कार्यक्रम गर्दाखेरि अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूबाट के आयो त अभिभावकहरूबाट भन्दाखेरि के अरे यो बाल विवाह गर्न हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरूबाट अहिले सबै के अरे धेरै बच्चाहरू चाहिँ भागेर गइराखेको छ त्यस्तो स्थितिमा चाहिँ के गर्नुहुन्छ त भनेर प्रश्नहरू उठ्यो क्या त्यो प्रश्न उठ्न स्वाभाविक पनि छ फेरि अहिले किन भन्दाखेरि बच्चाहरूले गलत गरिराखेको छ उसको म के अरे भविष्य नै बर्बाद भएको छ त्यो स्वाभाविक छ अभिभावकमा त्यो कुरा उठ्न त्यसको मतलब फेरि यो होइन एउटा बच्चाले म गलत गर्यो तर सबै छोरीचेलीहरूले गलत गर्छ भन्ने पनि त छैन नि होइन त्यस कारणले गर्दाखेरि समाजमा दुईवटा चारवटा भागेर जाला सबै छोरीचेलीहरू भागेर जान्छ भन्ने पनि छैन हामीले यहीँनिर अञ्जली सिंहको उदाहरण पनि दियो हामी ऊ चाहिँ प्र्याक्टिकलको रूपमा के अरे कलेजबाट चाहिँ स्थानीय तहमा चाहिँ पठाएको रहेछ यो वकिल पढेको कारणले न्यायिक समितिमा चाहिँ के गरिराखेको छ त भन्ने कुरा उहाँहरूले प्र्याक्टिकलको रूपमा कलेजमा कलेजले पठाएको रहेछ अञ्जली सिंहलाई हामीले लैङ्गिक हिंसाको अभियानमा हामीले सँगैसँगै हिँडायो र हामीले उदाहरण उसलाई पनि देखाएर चाहिँ दियो क्या ऊ एउटा म के अरे म बुवा सानैमा मरेको होइन एउटा छोरी मान्छे अहिले म वकिल पढ्दैछ भनिसकेपछि सबै छोरीहरू त बिग्रिन्छ भन्ने छैन होइन त्यस कारणले गर्दाखेरि एउटा छोरीको चलते धेरै छोरीहरूको भविष्य बर्बाद नगरौँ भन्ने मैले जो के अरे म तपाईँलाई यहीँ रोक्न चाहन्छु हामी अञ्जली जस्ता छोरीहरूको उदाहरण दिएर धेरै छोरीहरूको जीवन बनाउनको लागि यहाँ जस्ता व्यक्तित्वहरूलाई अहिले जनताले निर्वाचित गरेर पठाएको अवस्था छ तपाईँले अघि भन्नुभयो कि हामी सोह्र दिने अभियानमा जनचेतनामूलक काम गऱ्यौँ यो गऱ्यौँ रोग क्यान्सर छ तर तपाईँहरूको औषधि चाहिँ सिटामोलले औषधि गरिराख्नुभएको छ के जो समस्या छ त्यो अनुसारको उपचार अर्थात् जे जहाँ पुगेको छैन त्यो अनुसारको वास्तवमा नगरपालिकाबाट काम सुरु भयो त भन्ने कुरा मुख्य विषय हो एकदमै सुरु भएको छ किन भन्दाखेरि त्यो के छ त भन्दाखेरि जबसम्म मान्छेमा के अरे यो चेतना स्तर परिवर्तन हुँदैन तबसम्म हामी व्यवहारिक रूपमा परिवर्तन हुन सक्दैन अहिले हाम्रो मानसिकता के छ त भन्दाखेरि हाम्रो मानसिकता तपाईँले भने जस्तै के अरे छोरीलाई चाहिँ म बिहे गर्नको निम्ति पढाइदिने भन्ने कुरा छ नि त्यो नै छ कि हामी छोरी चाहिँ एउटा बिहे गर्नलाई एउटा अभिभावकको चाहिँ भारी भएको छु हो त महिला किनभने त्यस्तो त होइन होइन त्यस्तो सोच्नु पनि हुँदैन मैले जन्माएको छोरा र छोरीलाई म आफैले अभिभावकले नै एउटा गार्जेनले नै भेदभाव गर्छ भने के अरे समाजले के भन्छ छोरी चेलीहरूलाई चाहिँ अहिले के गरेको छ त भन्दाखेरि म छोरीले के अरे बाउको के अरे घर परिवारको इज्जत राखिदिनुपर्ने समाजको इज्जत राखिदिनुपर्ने आफ्नो इज्जतको त ख्यालै छैन अरूको लागि बाँचिदिनुपर्ने के छोरीहरू यस्तो खालको स्थिति छ जब जन्म्यो बाउ के अरे फल्नाको छोरी भनेर चिनिनुपर्ने अनि म बिहे भएर गइसकेपछि फल्नाको घरबाली भनेर चिनिनुपर्ने आमा भइसकेपछि फल्नाको आमा भनेर चिनिनुपर्ने आफ्नो अस्तित्वले कहिले पनि त्यही त आफ्नो अस्तित्व कायम गर्नको लागि त विशेष प्याकेज सहितको कार्यक्रम ल्याउनु पर्यो नगरपालिकाले त्यसैले पनि त्यसको लागि पनि हामीले चाहिँ लैङ्गिक हिंसामा एउटा बजेटै छुट्याएर हामीले अन्तर्क्रिया कार्यक्रम चाहिँ अभिभावकको के अरे मानसिकता परिवर्तन गर्न आवश्यक छ जबसम्म हामीले चाहिँ के अरे मानसिक रूपमा के अरे अभिभावकमा परिवर्तन गर्न सक्दैन तबसम्म यो के अरे हामीले हावाको तालमा चाहिँ अनेक पैसा खर्च गरेर कार्यक्रम गरेर सम्भव छैन भनेर नै हामीले चाहिँ त्यो कार्यक्रम गरेको र त्यो कार्यक्रम राम्रै भएको भन्ने कुरा पनि आयो किन भन्दाखेरि हाम्रो समाज भनेको के अरे अलिअलि धामी झाँक्री अलिअलि चाहिँ म के अरे के भन्ने अब
नेता अलिअलि चाहिँ स यो मानसिकता सबै कुरोले जरा गाडेको एकदमै जरा गाडेको कारणले धार्मिक परम्पराले पनि हामीलाई त्यतिकै जरा गाडेको छ त्यसकारणले पनि हामी छिटै परिवर्तन हुन सक्दैन तर मानसिक रूपमा चाहिँ अगाडि के रे परिवर्तन गर्दै गयो भने हामी स्वाभाविक एकदिन त्यस्तो परिवर्तन हुन्छ हो त्यही दिन एक न एक दिन भन्ने कुरा त्यो दिन कहिले आउँछ त त्यो एकदमै आउँछ किन भन्दाखेरि हामीले यो जस्तै पितृसत्तात्मक सोचले जरा गाडेको स्थिति छ नि यसलाई परिवर्तन गर्नलाई समय लाग्छ है तुरुन्तै मैले चाहिँ के अरे हावाकतालमा म यति दिनमा यो महिनामा यति म के अरे वर्षमा चाहिँ म परिवर्तन गर्छु भनेर मैले बोलेर हुने कुरा पनि छैन यस्तो यो सोच परिवर्तन भन्ने कुरा सानो कुरा पनि छैन होइन संस्कार परिवर्तन भन्ने कुरा सानो कुरा छैन त्यस कारणले गर्दाखेरि हामी सबैले त्यसलाई मिलेर चाहिँ यो के अरे हातमा हात काँधमा काँध मिलेर चाहिँ के अरे अगाडि बढ्नुपर्ने हुन्छ अनि मात्रै सफल हुन्छ होइन त्यस कारणले स्थानीय सरकार नजिक भएको कारणले पनि होइन हामीले चाहिँ महिला दिदीबहिनीलाई कतिसम्म चाहिँ म के अरे हिंसामा परेको छ कतिसम्म चाहिँ अन्यायमा परेको छ पढाइबाट कति वञ्चित भएको छ भन्ने कुराहरू चाहिँ नजिकबाट निहाल्नु पनि पर्छ र हेर्नु पनि पर्छ अभिभावकसँग भेट पनि गर्छ सामुदायिक विद्यालयमा अहिले पनि छोरीको सङ्ख्या चाहिँ बढी छ उपस्थितिमा छोराहरू बाहिर पढ्न जान्छन् एसएलसी पास भएपछि विदेश जान्छन् तर गाउँका छोरीहरूले नै ढानेका छन् सामुदायिक विद्यालय तर उनीहरूले नै पढ्न पाउँदैनन् शौचालयमा सेनेटरी प्याड छैन समयमा शिक्षक आइदिनुहुन्न आए पनि छिटै गइदिनुहुन्छ बता विद्यालय लथालिङ्ग छ एउटा अहिले यो विद्यालयमा आइपुग्दाखेरि हाम्रो घर रङ्गी चङ्गी छ तर यो विद्यालयमा आउँदाखेरि जस्ताको त्यस्तै भवन छ कति फोहोर देखिन्छ भवनहरू कस्तो कालो देखिन्छ होइन तर यहीँ हाम्रो छोरीहरू पढ्नु कसरी हाम्रो छोरीहरू रमाएर पढ्नु तपाईँ यहाँ आइपुग्दाखेरि लाग्दैन सामुदायिक विद्यालयबाट छोरी पढाउने अभियानलाई अलिकति प्राथमिकता दिएर लैजानुपर्छ तपाईँले नै भन्नुभयो कि चेतना नभएसम्म हुँदैन होइन मलाई लाग्दैन कुनै पनि छोरीहरू चाहिँ म के अरे पढेको छैन भन्ने जस्तो बाह्र नम्बरको हकमा कुरा गर्दा अथवा नगरपालिकाको हकमा कुरा गर्दाखेरि होइन के अरे हाम्रो वडाको छोरी चेलीहरू चाहिँ स्कुलमा गएको भन्ने चाहिँ त्यो त्यो मैले भन्न खोजेको होइन मैले भन्न खोजेको मात्रै कि छोरीहरू यहाँ आउनुहुन्छ छोरीकै सङ्ख्या धेरै छ तर यहाँ चाहिँ व्यवस्थापन जुन ढङ्गले हुनुपर्छ त्यो ढङ्गले चाहिँ भइराखेको छैन यो आम विषय उठिराखेको छ नि यो विद्यालयको मात्रै होइन अरू विद्यालयको पनि कुरा गर्दैछु म अब त्यो यस्तो छ जस्तै भवनको रङ रोगन भएको छैन त्यो अधुरै छ भन्ने कुरा चाहिँ यसपालि संसदीय कोषबाट पनि यसमा पनि परेको छ होइन मुनि मिश्रीमा पनि परेको छ अब यो रङ रोगनको कुराहरू छ व्यवस्थापन समिति अन्तर्गतले गर्ने कुरा हो होइन हामीले भन्नुपर्ने कुराहरू त उहाँहरूलाई भन्ने नै हामीले भन्ने भनेको फेरि पनि के अरे व्यवस्थापन समितिलाई है त्यो पनि व्यवस्थापन समितिलाई दायरामा ल्याउने लगान लगाउने बदमासी गरेपछि तपाईँहरू नगरपालिका त्यसमा पनि न्यायिक समिति बालबालिकाको पढ्ने अधिकारको सुरक्षित तपाईँको चेम्बरबाट विद्यालयसम्म हुनु पर्यो नि छ त्यो छैन भन्ने मिल्दैन कि हामीले किनभनेदेखि यहाँनिर जस्तै भवन भत्किएको थियो होइन गत साल चाहिँ यो भवन हुन्छ कि हुँदैन सरहरू पनि टेन्सनमा हामी पनि टेन्सनमा थियौँ किन भन्दाखेरि भवन भत्किसकेको छ अर्को भवन बन्ला कि नबन्ला भन्ने स्थिति छ क्या अब विद्यार्थीहरू कोभिडको कारणले पढ्न आउनु पाएको छैन अब कहीँ पढ्न क्लास सञ्चालन भयो भने कहाँ राखेर पढाउने सरहरू पनि टेन्सनमा हुनुहुन्थ्यो हामी पनि चिन्तामा थियौँ जसरी भए पनि भवन बनाउन आवश्यक छ भनेर चाहिँ हामीले छोटो समयमा भए पनि भवन बनाउन सफल भएको छ कि चिन्ता नलिने नगर्ने भन्ने विषय नै होइन एकदमै भएको कारणले पनि छोटो समयमा हामीले भवन बनाउन सफल भएको छ हस् त आफ्नो व्यस्त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अन्तमा के के अरे यो फेरि पनि हामी सबैले यहाँको सरहरूले पनि यसलाई चाहिँ कति कसरी राम्रो बनाउनु पर्छ भन्ने कुराहरू ध्यान राख्नुपर्ने हो भने यो सार्वजनिक विद्यालयमा कसै पनि यहाँनिर चाहिँ हस्तक्षेप अथवा राजनीतिकरण हुनु पनि हुँदैन होइन हामी स्थानीय सरकार भएको कारणले टाढो पनि छैन नजिकै छ होइन वडा पनि र त्यस कारण स्वास्थ्य चौकीमा पनि पछाडिपट्टि एम्बुलेन्स पनि आइसकेको अवस्था हामीले गर्नुपर्ने काम कतै केही बाँकी राखेको छैन गर्दै जाँदाखेरि गर्नुपर्ने धेरै छ होइन अधुरोहरू देखिन्छ स्वाभाविक हो हामी सबैले मिलेर गर्नुपर्छ हस्त धन्यवाद नमस्कार हस्त दर्शक आजको कार्यक्रमको बसाइबाट बिदा लिने तर्खरमा छौँ हामी आज गौशाला नगरपालिकाका उपमेयर आशा लामासँग
अन्तरङ्ग कुराकानी गर्यौँ। त्यो कुराकानीको एउटै मुद्दा थियो, छोरीहरूलाई कसरी शिक्षित बनाउने, छोरीहरूलाई कसरी शक्तिशाली बनाउने, छोरीहरूको अधिकार कसरी सुनिश्चित पार्ने। यदि छोरी शिक्षित भएन भने परिवार शिक्षित हुन सक्दैन, समाज शिक्षित हुन सक्दैन, राष्ट्र त पढेको कुरा जाओस्। एउटा छोरी शिक्षित भयो भने एउटा परिवार शिक्षित हुन्छ हो, किनभने आज एउटा छोरी भोलि आमा हजुर आमाको रूपमा हुन्छन्, भूमिकामा हुन्छन्। त्यसैले घर परिवारमा सबैभन्दा बढी समय बालबच्चासँग रहनुपर्ने कुनै व्यक्ति हो भने त्यो भने आमा हजुरआमा दिदी बहिनी। त्यसैले दिदी बहिनीबाट धेरै कुरा हाम्रा परिवारले समाजले राष्ट्रले सिकिराखेका हुन्छन्। त्यसैले छोरीहरूको पढाइ लेखाइका लागि हामीले सामुदायिक विद्यालय सुधार गर्नुको विकल्प छैन। बिदा दिनुहोस्, नमस्कार, धन्यवाद।